14 नंबर से तुम्हारा फाइल अभी कंप्लीट नहीं हुआ। अहिले म यहाँ बिरगन्जमा छु र यहाँ बिरगन्जको ठ्याक्कै सिडिओ कार्यालय अफिस अगाडि छु र यहाँको दृश्य हेर्दा साँच्चै म यहाँ आश्चर्यचकित भएर लाइभ बस्न बाध्य भएकी छु। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ इन्डियन नागरिकहरू हाम्रो नेपालको नागरिकता लिन सरकारले छुट दिइसकेपछि यसरी लाइनमा भिड भएर बसेका छन्। यहाँ हेर्न सक्नुहुनेछ सम्पूर्ण साथीहरू जो चाहिँ हुनुहुन्छ यो लाइभमा, प्लिज हेर्नु होला। यो सबै इन्डियन हो, हाम्रो नेपालको ग्रुप पनि होइन, उहाँहरू सबै इन्डियादेखि आउनुभएको र उहाँ आउने मेन कारण भनेको हाम्रो नेपाली नागरिकता लिन आउनुभएको हो। यो सरकारले छुट गरिसकेपछि, सरकारले यहाँ छुट गरिसकेपछि यहाँ यति भिड बढ्दो भएको छ कि हामी यहाँ नेपाली जनतालाई पनि हिँड्न गाह्रो भएको छ र यहाँ इन्डियन नागरिकता हुँदा हुँदै पनि नेपाली नागरिकता लिन यहाँ यति घुइँचो बढेको हो। तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ थुप्रै छन्, तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ लाइन मेरो यहाँ क्यामरासम्म पनि गएको छैन, त्यति धेरै भिड देख्न सक्नुहुनेछ यहाँ। अफिसको बाहिर छु अहिले म, तत्काल अफिसको बाहिर छु। यहाँ बाहिरबाट यति भिड छ भने भित्र हजुर आफै कल्पना गर्न सक्नुहुनेछ कति धेरै भिड छ भन्ने कुरा। हाम्रो नेपालको नागरिकताको लागि इन्डियन नागरिकहरू यहाँ आएर बस्नुभएको छ र म बिस्तारै अगाडि बढ्दैछु। नेपाल सरकारले छुट दिइसकेपछि अब इन्डियन नागरिकहरू हाम्रो नेपाली नागरिकताको लागि यति भिड यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् उहाँहरू सबै इन्डियन नागरिक भएर तापनि हाम्रो नेपालको नागरिकता लिएर दुईतिरैको नागरिकता लिइबस्न खोज्नुभएको छ र यसको लागि खोइ सरकारले किन यस्तो कदम चालेको हो मैले जान्न सकेको छैन। यसको लागि यहाँ नजिकै एकजना हुनुहुन्छ फोटो स्टुडियो, जसको उहाँको आफ्नै स्टुडियो सप छ, त्यहाँ म एकजनालाई सोध्न चाहन्छु यसको बारेमा डिटेल इन्फर्मेसन, उहाँलाई नै हुनसक्छ है भाइ। अलिक भनिदिनु न यो के को लागि यो यति भिड भएको छ यहाँ, अलिक केही भनिदिनु न, हामी यहाँ लाइभमा छौँ, अलिक केही भनिदिनु न यसको बारेमा, यो के को लागि यति भिड भएको हजुर। अनि यो नेपाली नागरिकहरू हुन् त यिनीहरू? अब नेपाली नागरिक अब भन्न सकिँदैन, किनभने प्रायः मान्छेहरू आएर हिन्दी नै बोलिरहेको छ, नेपाली बोल्न सकेका छैन, नेपाली लेख्न सकेका छैन, र नेपाली बोल्दा र नेपाली लेख्न सकेका छैन, अभियसली नेपालको मान्छे होइन जस्तो लाग्यो मलाई त। हजुर यो फोटोसप यहाँ कहिलेदेखि हो हजुरको यहाँ फोटोसप? घरमै मेरो हो यो। उहाँ चाहिँ हाम्रो नेपालकै नागरिक हो तर यहाँ लाइन जति अघि मैले तपाईँहरूलाई देखाएँ गेट अगाडिसम्मै गएर त्यहाँ पुलिस प्रशासन पनि उभिरहनु भएको छ गेट बाहिर, एकदमै त्यहाँ पनि हेर्न सक्नुहुनेछ पुलिस प्रशासनहरू पनि हुनुहुन्छ। हुन त कसैको दोष पनि होइन, सरकारले नै फ्री गरिसकेपछि नागरिकता इन्डियन जनताहरूलाई आउन पनि सजिलो भयो। अब इन्डियन जनता जोसँग इन्डियाको नागरिकता अलरेडी छ त्यसले नेपालको पनि नागरिकता लिएर नेपाल र इन्डिया दुईतिरै अब नेपाली नागरिक साथसाथै इन्डियन नागरिक भएर पनि बस्न पाउने रहेछन् भनेपछि अचम्मको रहेछ यो नेपाली सरकारहरू पनि, नेपालको सरकार। खै हामीले त इन्डियामा त्यस्तो पाउँदैनौँ त सुविधा। यो कति नम्बर वार्ड हो? 9 नम्बर वार्ड। अनि यो कहिलेदेखि दाइ यस्तो भएको? एक हप्तादेखि। हजुर हजुर भिडियो भाइरल गर्नु भन्दा पनि हामी सबै दुखी छौँ, हजुर मात्र होइन म मात्र होइन हामी सब। अनि हजुर हजुर अब यो नागरिकता बनिसकेपछि त अब जमिनको भाउ पनि त बढ्छ नि त। हजुर हो, तराईमा 25% मान्छेहरू पनि बढ्छ, यो सबै नेताहरूले भोटको लागि यो सब गरिरहेको हो, अरू केही नै होइन हो। आक्रोशित छ नि यहाँका जनताहरू, म त झन् के भन्नु र यहीँ जन्मे यहीँ हुर्किया बिरगन्ज मेरो जन्मस्थल भए तापनि आज आएर हेर्दा अचम्म लाग्ने भएको छ। यो घन्टाघर स्थित म ठ्याक्कै यहाँ घन्टाघरमा छु र घन्टाघर स्थित सिडिओ कार्यालय अफिसको अगाडि छु र यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यो सम्पूर्ण सबै यो इन्डियन नागरिकहरू, इन्डियन नागरिक एउटै नेपाली नागरिक छैन नि, यहाँ पुलिस प्रशासन पनि मुसु मुसु हाँसेर हेरिरहनु भएको छ। अनौठो छ संसार, अनौठो लाग्यो मलाई, मेरो देश दया लगाएर आउँछ, त्यसको भविष्य के हुन्छ भन्ने कुरा मैले जानेकी छैन। जे भए तापनि ठिकै सबै इन्डियन नागरिकताको लागि, नेपाली नागरिकताको लागि इन्डियन नागरिकहरू नेपाल आउनुभएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू सबैले।
र हाम्रो देशको यसरी विकास हुन्छ या हुँदैन म त केही जान्दिनँ. म त सानो छु यो कुराको लागि, हुन त म मिडियाबाट पनि होइन, केही पनि होइन. म एउटा सामान्य नागरिकको नाताले यहाँ आएको मौकाको अवसरमा मैले हेर्ने दृश्य हेर्न पाउँदा मलाई एकदमै दुःख लागेरै म लाइभ बसेको. खासमा नभए लाइभ पनि बस्ने थिइनँ. के भइरहेछ देशमा, अनौठो यो अनौठो अनौठो घटना, अनौठो दृश्य देख्दा मलाई एकदमै मनले नै लाइभ बस्नैपर्छ. सबैलाई थाहा होस् न मेरो देशमा के हुँदैछ. यो बिरगञ्ज डिस्ट्रिक्ट सिटी कार्यालय अफिस अगाडि यस्तो देख्न पाउँदा हेर्नु, पुलिस प्रशासन सबैले साथ दिनै पर्नेछ, किनकि सरकारको निर्णय हो, पुलिसको होइन, जनताको होइन. सरकारले नागरिकता खोलिसके पश्चात यति भिड भएको, इन्डियनहरूको भिड भएको छ यहाँ. इन्डियनहरूले नेपाली नागरिकताको लागि यहाँ यति बेरदेखि तातो घाममा बस्नुभएको छ. के को लागि भन्दा नेपाली नागरिकताको लागि. अब यहाँ जग्गा जमिन सम्पूर्ण कुरा उहाँहरूले नेपालको लिनुहुनेछ. र यहाँ गरिब जनता नेपाली नेपाली मधेसका नेपाली जनताहरूले चाहिँ अब उहाँहरूलाई पनि इन्डियन भनेर सबैले विभिन्न नामले बोलाउनेछ, किनकि अब छुट्याउन गाह्रो भयो नि त हामीलाई, नेपालीको हो, वास्तविक नेपालीको र इन्डियनको हो. के हुने, कसरी हुन्छ मेरो देशको विकास थाहा छ. हस्, अब म आफ्नो लाइफ नै ड्रप गर्दैछु. यसरी नै सबै मिडिया कर्मीहरूले आएर हेरिदिएर केही प्रतिक्रिया दिएर गरिदिन पाए के हुन्थ्यो कि.